रात्रि व्यवस्था तथा सुशासन समिति को बैठक में आज गृहमंत्री रवि लामिछाने उपस्थित सहकारी ठगी प्रकरण को छानबीन न सकेसम गृहमंत्री ने पद छाड़न पड़ने कांग्रेस सांसद वीरेन्द्र प्रसाद बड़ू को तर्क रेशम चौधरी जापान रहेका बेला रञ्जिताले राखिन संस्थापन र सांसदहरूको बैठक सरकारमा सहभागी हुने नहुने विषयमा छलफल रेशम पक्ष बैठकमा अनुपस्थित व्यक्तिगत सुरक्षाका लागि हतियार राख्नै पर्ने अवस्थाको अन्त्य गर्न गृहमन्त्री रवि लामिछानेलाई एमाले सांसद रघुजी पन्तको सुझाव मधेसमा असुरक्षा बढेकाले ध्यान दिन आग्रह इलाम दुईको उपचुनावमा कंग्रेसले डम्मर खड्कालाई उठाउने गएको निर्वाचनमा एमालेका सुभाष लिम्बाङसँग पराजित खड्कालाई नै दोस्रो पटक पार्टीले उम्मेद्वार बनाउँदै सरकारको व्यवस्थाको परिणाम सँगै संसदको दुवै सदन बिजनेस विहीन दलहरूको आपसी दाउपेच र सरकार गठन पुनर्गठन हुने विधेयक निर्माण र छलफलमा असर परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चिनिया समकक्षी वाङबीच भेटवार्ता चिनिया लगानीका आयोजनालाई गति दिन जोड डीआरआई बारे भने सामान्य छलफल वाङलाई नेपाल भ्रमणको निम्तो माओवादी केन्द्रले इलाम दुई र बझाङ एकमा उम्मेदवारी दिने इलाम दुईमा चारजना उम्मेद्वारको नाम केन्द्रमा सिफारिस बझाङमा भने प्रक्रिया अगाडि बढेन उपनिर्वाचनमा एकीकृत समाजवादीले उम्मेदवारी दिने निश्चित इलाम दुईमा जित बहादुर राई र बझाङ प्रदेश सभा सदस्यतर्फ दिल बहादुर सिंहलाई उम्मेद्वार बनाउने राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगित संघीय तहबाट विद्यालय तहको योजना छनौट गर्नु गलत भएको निष्कर्ष आगामी आर्थिक वर्षदेखि सिधै स्थानीय तहमा बजेट पठाइने प्रदेश सरकारको नेतृत्व बाँडफाँडमा कुनै सहमति नभएको प्रधानमन्त्री प्रचण्डको प्रस्तुति कर्णाली प्रदेश सरकारको नेतृत्व नछाड्न पार्टीभित्रै माओवादीलाई तीव्र दबाव अर्थमन्त्री वर्षमान पुलले आन्तरिक राजस्व विभागको महानिर्देशकको जिम्मेवारी शिवलाल तिवारीलाई दिए ढुण्डीराज निरौलालाई भने भन्सार विभागको महानिर्देशकको जिम्मेवारी प्रदान आज त्रिसठीको विश्व रङ्गमञ्च दिवस नेपालमा पनि रङ्गकर्मी र रङ्गमञ्चप्रति लोकप्रियता बढ्दै कलाकार र दर्शकबीचको सिधा सम्पर्क र तत्काल पाइने प्रतिक्रिया रङ्गमञ्चको विशेषता राष्ट्रिय स्वतन्त्र पार्टीबाट पूर्व डीआईजी रमेश खरेलले दिए राजीनामा पार्टी सभापतिका विरुद्ध अभिव्यक्ति दिएको विषयमा रासपाको अनुशासन आयोगको लिखित जवाबको मागमा खरेलले राजीनामा बुझाए सरकारले 22 विभिन्न निर्माण र आपूर्तिकर्ता कम्पनीलाई कालो सूचीमा राख्यो एकदेखि 3 वर्षसम्मका लागि कालो सूचीमा बिहिबारदेखि शुरू हुने एसएईको सम्पूर्ण तयारी पूरा परीक्षा चैत्र 27 गतेसम्म सञ्चालन हुने कुल 5,04,414 परीक्षार्थी सहभागी हुने बागमती प्रदेशमा 11 लाख भन्दा धेरै बालबालिकाले लगाए दादुरा रुबेला विरुद्धको खोप लक्ष्य भन्दा 1,03,000 कम बालबालिकाले खोप लगाए धानको मूल्य क्विन्टलमै 1,000 बढेपछि झापा किसानले रोप्न थाले चैते धान लागत कम र बढी मूल्य पाउन थालेपछि धान खेतीमा किसान आकर्षित सरकारको आश्वासनपछि लामो समयदेखि बन्द बिरगन चिनी उद्योग सञ्चालन हुने आशामा स्थानीयवासी स्वदेशी चिनीको आपूर्तिमा सहजता र रोजगारी सिर्जनामा मद्दत पुग्ने विश्वास फिफा विश्वकप र एसिया कपको संयुक्त छनौटमा नेपालको लगातार 4 हार दोस्रो लेगमा पनि नेपाल बहराइनसँग 3-0 गोल अन्तरले पराजित प्रथम कपिल वस्तु तिलौराकोट गोल्ड कप चैत्र 17 गतिदेखि सुरु हुने प्रतियोगितामा ए डिभिजनका क्लबसहित 8 टोलीको सहभागिता रहने महिला टी20 एसिया कपमा नेपालले आफ्नो पहिलो खेल पाकिस्तानसँग खेल्ने प्रतियोगिता जुलाई 19 28 तारिकसम्म श्रीलङ्कामा आयोजना हुँदै इजरायली आक्रमणबाट गाजापट्टीमा हालसम्म 32,414 पालेस्टाइनीको मृत्यु 74,787 घाइते भएको उल्लेख अमेरिकाको बाल्टिमोरमा कन्टेनर जहाज पुलमा ठोकिएको घटनामा बेपत्ता 6 मृत घोषित बाल्टिमोर बन्दरगाहमा जहाजको आवाजावत बन्द र मस्को आक्रमण युक्रेनको संलग्नतामा कट्टरपन्थी इस्लामवादी समूहले गरेको पुटिनको जिकिर आक्रमणमा युक्रेनको संलग्नता पुष्टि गर्ने प्रमाण नभिचिएको अमेरिकाको दावी